बाह्र वर्ष अगाडि शान्ति सम्झौता नभएको भए अहिलेको देशको परिवेश कस्तो हुन्थ्यो होला? अब हाइपोथेटिकल क्वेसनको चाहिँ त जवाफ दिन उपयुक्त त्यति हुँदैन, तर म के बुझ्छु भने शान्ति सम्झौता नभएको भए दुईवटा कुराको बढी सम्भावना हुन्थ्यो। एउटा कि त माओवादीले पूर्ण रूपमा जित्थ्यो, सत्ता आफ्नो हातमा लिन्थ्यो, र पुरानो राज्य संरचना जुन सामन्तवाद र त्योसँग जोडिएका समग्र संरचनाहरूको अन्त्य गरेर 21 शताब्दीको चाहिँ पहिलो पूर्ण क्रान्ति गर्थ्यो, एउटा सम्भावना त्यो हुन्थ्यो। अर्को सम्भावना के हुन्थ्यो भने अब क्रान्तिको युग करिब दोस्रो विश्वयुद्ध सुरु भएको युगको अन्त्य हुँदै आइरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ माओवादी आन्दोलनले पुरै हारेर देशमा चाहिँ एउटा ठुलो बाह्य शक्तिहरूको पनि हस्तक्षेप हुने र देश चाहिँ अर्को देशतिर जाने पनि सम्भावना हुन्थ्यो। तर त्यो चाहिँ अब त्यो आफूले कुरा भयो, त्यता गर्न जाउँ, हामी शान्ति प्रक्रिया हुँदै आयौँ, ठिक भयो, राम्रो भयो, अब अगाडि बढ्नुपर्छ। शान्ति प्रक्रियाको अब 12 वर्ष पुगेको छ होइन, मङ्सिर 5 गते हामी त्यसैमा पनि फोकस गरेर कुराकानी गर्दैछौँ। यो 12 वर्षको अनुभव चाहिँ कस्तो रह्यो यहाँको, विशेष गरेर शान्ति प्रक्रिया 12 बजेदेखि शान्ति प्रक्रियाको अब तपाईँ त्यो पेपर वर्कमा चाहिँ सबैभन्दा धेरै खट्नु भएको पनि हो होइन, सबैभन्दा धेरै मिहिनेत गरेको चाहिँ, किनभने त्यहाँको शब्द शब्दको एउटा एउटा शब्द खेलाएर तपाईँले चाहिँ होमवर्क गर्नुभएको हो, त्यसको अनुभव कस्तो रह्यो, त्यस यताको अनुभव चाहिँ कस्तो रह्यो खास भन्दाखेरि चाहिँ? यो 12 वर्षको अनुभव धेरै रोमाञ्चकारी रह्यो मेरो व्यक्तिगत रूपमा, र नेपाली इतिहासको निम्ति पनि धेरै महत्त्वपूर्ण यो रह्यो। किनकि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, 21 शताब्दीको सुरुमा नेपालको जतिको एउटा आमूल परिवर्तनकारी क्रान्ति विश्वमा भएको छैन। त्यसो भएको हुनाले त्यो क्रान्तिलाई हामीले अलिक मौलिक ढङ्गले हामी अगाडि बढाउन चाह्यौँ, किनकि नेपालको जुन जटिल भूराजनीति थियो त्यसले गर्दाखेरि आन्तरिक शक्तिहरू बढी लामो समयसम्म लडिराख्यो भने सामरिक शक्तिहरूको चाहिँ चलखेल बढ्न जाने खतरा पनि हुन्थ्यो। त्यसैले हामीले सचेत ढङ्गले नै नेपालमा जुन तीन थरी राजनीतिक शक्तिहरू थिए, एउटा परम्परावादी सामन्ती राजतन्त्र, दोस्रो एउटा संसदवादी सुधारवादी राजनीतिक शक्तिहरू, र तेस्रो चाहिँ आमूल परिवर्तनकारी क्रान्तिकारी शक्ति। तीन थरीको द्वन्द्वमा अब हामीले यो 58 सालको दरबार हत्याकाण्डपछि के निष्कर्ष निकाल्यौँ भने, मैले नै पहिले यो कुरा प्रस्ताव चाहिँ पार्टीभित्र मैले राख्ने अवसर मैले पाएँ, अब यो सुधारवादी राजनीतिक शक्तिहरू र क्रान्तिकारी राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर सामन्ती राजतन्त्रलाई अन्त्य गरिदिनुपर्छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि जानुपर्छ, यो नै अहिलेको विश्वमा र नेपालको सन्दर्भमा उपयुक्त बाटो हुन्छ भनेर नै हामी यसरी आएका थियौँ। त्यस अर्थमा त्यो एउटा सही नै सोच थियो, तर अक्सर के भइदिन्छ भने क्रान्तिकारी र सुधारवादी अथवा यथार्थवादी शक्तिहरूको बिचमा सम्झौता हुँदाखेरि क्रमशः त्यो क्रान्तिकारी जोस उमङ्ग चाहिँ सेलाउँदै जान्छ, र हिजोका क्रान्तिकारीहरू पनि शिथिल हुँदै जान्छन्, अलि यथार्थवादी हुँदै जान्छन्। त्यसो भइदियो भने यथार्थवादी शक्ति चाहिँ बलियो हुनुपुग्छ अनि क्रान्तिकारी रूपान्तरणकारी शक्ति कमजोर क्रमशः हुँदै जान्छ, यो इतिहासको नियमै हो। अब हामी कहाँ पनि करिब त्यस्तै भयो, हामीले पनि त्यति ढङ्ग पुर्याउन हामी सकेनौँ। हामीभित्रको एउटा तब्का पनि बिस्तारै क्रान्तिबाट स्खलित हुँदै अनि एउटा चाहिँ एउटा सुधारवाद मात्रै होइन कि एउटा यथार्थवादमा फस्ने दिशातिर गयो, र पुराना शक्तिहरू फेरि बिस्तारै ती चाहिँ बलशाली पनि हुँदै आए र शक्ति सन्तुलन फेरिँदै गयो, र संविधान जारी हुने बेलासम्म एउटा यथार्थवादी शक्ति नै हावी हुनु पुग्यो र क्रान्तिकारी शक्ति कमजोर हुनु पुगे। त्यसले गर्दाखेरि चाहिँ जनताले जे परिवर्तनको अपेक्षा गरेका थिए त्यो चाहिँ पुरा हुन सकेन। फेरि पनि सुधारात्मक भए पनि एउटा ठुलो परिवर्तन चाहिँ आएकै हो। त्यस अर्थमा म चाहिँ यसलाई सकारात्मक ढङ्गले लिनुमा चाहन्छु। अब पहिलो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा आफैमा एउटा ठुलो उपलब्धि हो, र 21 शताब्दीमा निर्वाचित संविधान सभा मार्फत जनताले संविधान बनाउनु प्रक्रियागत हिसाबले पनि एउटा ठुलो अग्रगामी प्रगतिशील एउटा लोकतान्त्रिक कदम हो। त्यो दोस्रो महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा चाहिँ हामीले गणतन्त्र, संहिता, धर्मपेक्षता, समावेशी लोकतन्त्रलाई एउटा मूलभूत मुद्दा बनाएर यसरी संविधान हामीले बनायौँ। अहिलेको आधुनिक लोकतन्त्र मुख्य मान्यता भनेका त्यही नै हुन्। हिजोको उदारवादी लोकतन्त्रले खालि लोकतन्त्रका कुरा मात्रै गर्थ्यो, निजी स्वतन्त्रताको कुरा मात्रै गर्थ्यो, सामूहिक हित र स्वतन्त्रतालाई त्यसले पछाडि छोड्थ्यो, अनि परम्परागतवादी कम्युनिस्ट प्रणालीले खालि सामूहिकताको कुराका वर्गका कुरा गर्थ्यो, अरू कुरालाई चाहिँ कम महत्त्व दिन्थ्यो। हामीले चाहिँ
गणतन्त्र भनेर साम्यवादलाई अन्त्य गर्ने र जनतालाई पूर्ण सार्वभौम सत्ता सम्पन्न बन्ने कुरालाई संस्थागत गर्यौँ। दोस्रो हामीले लोकतन्त्र जुन निजी स्वतन्त्रता मौलिक हक अधिकार आवधि निर्वाचन बहुदलीय प्रतिस्पर्धा जस्ता मान्यता हुन् त्यसलाई हामीले संस्थागत गर्यौँ। तेस्रो हामीले संहिता भनेर जुन देशका उत्पीडित जाति क्षेत्रहरू हुन् तिनीहरूलाई समान अधिकार दिने एउटा र राज्यको पुनर्स्थापना गर्ने निर्णय गऱ्यौँ। र चौथो समावेशी लोकतन्त्र भनेर महिला दलित र उत्पीडित समुदाय जो हुन् तिनलाई पनि राज्यका सबै अङ्गमा चाहिँ हामीले परिणत गराउने त्यो ढाँचा पनि हामीले राख्यौँ। यसरी हेर्दाखेरि चाहिँ एउटा सैद्धान्तिक रूपले संवैधानिक रूपले नेपालको व्यवस्था चाहिँ अहिलेको विश्वमा भएका अवस्थामध्ये सबभन्दा अग्रणी व्यवस्था मध्येकै हो। अब त्यसलाई कार्यान्वयन गर्नमा बुझाउनमा समस्या रहेको छ तर चाहिँ सैद्धान्तिक हिसाबले हेर्नुहुन्छ भने यी चारवटा अन्तर्वस्तु भएको लोकतन्त्र भनेको अहिलेको विश्वको चाहिँ सबभन्दा उन्नत लोकतन्त्र हो। त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। अब यसमा शान्ति प्रक्रियाका भन्नुहोस् न अब हाम्रो शान्ति सम्झौताका तिनवटा पाटो थिए। एउटा त संविधान सभाबाट संविधान बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने एउटा पाटो थियो। दोस्रो पाटो भनेको देशमा जुन दुई थरी सेना थिए द्वन्द्वको क्रममा सिर्जना भएका पुरानो शाही सेना जसलाई चाहिँ हामीले चाहिँ नेपाली सेनामा रूपान्तरण गरेका थियौँ र जुन जनमुक्ति सेना थियो पिपुल्स लिबरेसन आर्मी त्यसलाई र नेपाली सेनालाई दुईवटाको चाहिँ समायोजन गरेर नेपालको एउटा राष्ट्रिय सेना बनाउने हाम्रो जुन एउटा सहमति थियो शान्ति सम्झौताको एउटा मुख्य पाटो त्यसलाई भलै सुरुमा सोचे जस्तै ढङ्गले त त्यति सम्भव हुन सकेन। मुख्य रूपमा नेपाली सेनाको पनि अत्यन्त एउटा रूढिवादी तबका जो चाहिँ रुखमाद कटुवाले प्रतिनिधित्व गर्थ्यो त्यो यसको चाहिँ एउटा विरुद्धमा थियो भने अर्कोपट्टि माओवादी आन्दोलनभित्र पनि एउटा चाहिँ अलि बढी उग्रवादी टाइपको जुन एउटा तब्का थियो जसले चाहिँ जनमुक्ति सेनालाई समाहित गर्न पनि चाहँदैन थियो। यी दुई थरी जुन अतिवादी सोचको कारणले गर्दा हामीले बेलैमा सेना समायोजन गर्न सकेनौँ अलि ढिलो हुन पुग्यो। तैपनि म प्रधानमन्त्री भएको बेलामा त्यसलाई चाहिँ हामीले पुरा गऱ्यौँ। त्यो दोहोरो पाटो चाहिँ पनि हामीले चाहिँ सैद्धान्तिक ढङ्गले पुरा गऱ्यौँ। र तेस्रो पाटो भनेको द्वन्द्वकालमा अब जनयुद्धकालमा जुन प्रकारको दुवै पक्ष मान्छेहरू हताहत भएका थिए बेपत्ता भएका थिए अङ्गभङ्ग भएका थिए त्यसबारेमा चाहिँ सत्य तथ्य चाहिँ छानबिन गरेर त्यसको निरूपण गर्ने भनेर हामीले सत्य निरूपण तथा मेलमेलप आयोग र बेपत्ता सम्बन्धी आयोग बनाउने जुन हाम्रो सहमति थियो त्यसलाई हामीले अन्तरिम संविधानमा पनि लेख्यौँ र त्यो प्रक्रियालाई हामीले अगाडि पनि बढायौँ तर विविध कारणले गर्दा त्यसलाई चाहिँ हामीले बेलैमा पुरा गर्न सकेनौँ। अहिले पनि यी दुईवटा आयोगहरू भनेका छन् तर त्यसको काम अझै पुरा भएको छैन। त्यसले यो शान्ति प्रक्रियाको यो तेस्रो पक्ष अथवा शान्ति सम्झौताको चाहिँ यो तेस्रो पक्ष चाहिँ अहिलेसम्म पनि बाँकी छ। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यसलाई हामीले छिटो चाहिँ सम्पन्न गरेर शान्ति प्रक्रियालाई पूर्णता दिनुपर्छ। यसो ढिलो हुँदै गएपछि यो नियमै त्यस्तो हुन्छ। मैले तपाईँलाई सुरुमै सङ्केत गरेँ जब यो क्रान्तिकारी आन्दोलन एउटा शान्ति प्रक्रिया हुँदै जुन अगाडि बढ्छ त्यति बेला त्यसलाई छिटो सम्पन्न गर्न सकिएन भने क्रान्तिकालीन जुन अग्रगामी परिवर्तनकामी मुद्दा हुन् ती कमजोर हुन पुग्छन् र यथार्थवादी शक्तिहरू चाहिँ हाबी हुन पुगेर त्यसलाई चाहिँ उनीहरूले बिस्तारै चाहिँ बिर्सँदै जाने र कमजोर पार्दै जाने पनि प्रवृत्ति चाहिँ हुन्छ। यसो गर्ने क्रममा जो सत्य निरूपण तथा मेलमेल आएको थियो त्यसको मुख्य मुद्दा भनेकै के थियो भनेदेखि यो माओवादी जनयुद्ध कुनै एउटा पक्षको हार जितमा त्यो टुङ्गिएको थिएन। हारेको थियो राजतन्त्रले हारेको थियो र बाँकी दुईवटा पक्ष थिए जो संसदवादी सुधारवादी शक्तिहरू र माओवादी शक्ति तिनीहरू दुवैले आंशिक रूपमा जितेका थिए आंशिक रूपमा हारेका थिए। त्यही यी दुईवटाको बिचको सम्झौता थियो। त्यसो भएको हुनाले यी दुईवटा पक्षले मिलेर सत्य तथ्य चाहिँ पत्ता लगाउने बेपत्ता लगायतका चाहिँ अथवा विभिन्न भएका घटनाको छानबिन गरेर जनतालाई तथ्यको जानकारी चाहिँ दिने तर त्यसलाई चाहिँ मेलमिलापबाट चाहिँ यसलाई चाहिँ दीर्घकालीन शान्तिमा रूपान्तरण गर्ने यसको मुख्य सार चाहिँ त्यो थियो। सत्य निरूपण त्यो मेलमिला आयो भनेकै यसको अर्थ चाहिँ त्यही नै थियो। तर चाहिँ भइदियो के भने यसमा यी दुई थरी शक्तिहरूका बिचमा पनि अलिक केही मान्छेहरूले खेल्ने प्रवृत्ति रह्यो र अर्को जुन शक्ति थियो प्रतिगामी शक्ति जो यो शान्ति सम्झौताको विरोधी थियो त्यसलाई गिजोल्याइराख्ने र यसलाई चाहिँ सम्पन्न हुन नदिने उसको पनि चाहना थियो र हामी जुन क्रान्तिकारी शक्तिहरू थियौँ हाम्रो पनि त्यति ढङ्ग पुगेन। बेलैमा यसलाई टुङ्ग्याउनेतिर हाम्रो पनि जोड बल पुगेन। त्यो कारणले गर्दाखेरि यो लम्बिँदै गयो।
तैपनि अब हामी सबैले के बुझ्नु पर्छ भने जो दीर्घकालीन शान्तिका पक्षमा छन् तिनीहरूले चाहिँ छिटो यसलाई चाहिँ हामीले टुङ्ग्याएर जानुपर्छ र सत्यनिर्माण तथा मेलमिलाप आएको जुन स्पिरिट हो यो भनेको चाहिँ एउटा सहमतिले मेलमिलाप कायम गरेर अगाडि बढ्ने यसको मर्म चाहिँ त्यो हो। कतिपयले चाहिँ दण्ड गर्नुपर्छ के गर्नुपर्छ अपराध भन्न खोज्छन्, अब त्यो चाहिँ सही सोचाइ चाहिँ होइन। त्यसमा चाहिँ के छ भनेदेखि जस्तै पहिलो दोस्रो विश्वयुद्धमा एउटा पक्ष फासीवादी पक्ष हिटलर पक्ष पुरै हारेको थियो र त्यसो भएर उसलाई चाहिँ नरेम्बर ट्रायल भनेर त्यहाँनिर उभिएका थिए र अन्तर्राष्ट्रियले दण्डित दिएको थियो। कतिपय मान्छेहरू त्यस्तै भन्न खोज्छन्, त्यो त एउटा फासीवादको विरुद्ध अब जनताले चाहिँ जित हासिल गरिसकेपछि फासीवादीहरूमाथि दमन गरिएको घटना थियो। यो त माओवादी जनयुद्ध त एउटा क्रान्तिकारी परिवर्तनकारी शक्तिहरूको आन्दोलन थियो र दुवै थरी सुधारवादी संशयवादी सुधारवादी शक्ति र क्रान्तिकारी शक्तिहरूको बिचको एउटा सम्झौता थियो। त्यसो भएको हुनाले यहाँ त एउटाले अर्कोलाई दण्ड दिने कुरा यो थिएन, सत्य तथ्य चाहिँ पत्ता लगाउने र त्यसमा चाहिँ आवश्यकताअनुसार क्षमायाचना गर्ने क्षमा दिने र फर्किभ एन्ड फर्गेटको नीति अन्तर्गत चाहिँ मेलमिलापको हामीले मुख्य मर्म यही थियो र खालि एउटै सानो अपराध के राखिएको थियो भने युद्धकै दौरानमा पनि अत्यन्त अमानवीय ढङ्गले चाहिँ कुनै त्यस्ता घटना घटेका रहेछन् भने त्यस्ता अपवाद स्वरूप त्यस्तालाई चाहिँ दण्डित गर्ने भन्थ्यो। दण्डित गर्ने कुरा अपवाद थियो तर पछि आएर मान्छेले के भन्न खोज्यो भने दण्ड गर्ने चाहिँ नियम हो र चाहिँ क्षमा दान गर्नु र मेलमिलाप गर्नु चाहिँ अपवाद हो भने यस्तो गरी मान्छे व्याख्या गर्नु खोजे, यो चाहिँ शान्ति सम्झेको ठिक उल्टो कुरा हो। यही कुरामा चाहिँ अहिले अल्झिएर बसेको छ र अहिले सत्तामा भएका शक्तिहरूले चाहिँ यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ र यसलाई चाहिँ धेरै लामोसम्म गिजलिएर लानु हुँदैन। यसो गिजलिएर लिएर जाँदा देशमा चाहिँ शान्ति प्रक्रियाले पूर्णता नपाउने र फेरि प्रतिगामी शक्तिहरूले चाहिँ खेल्ने अवसर पाउने र देश द्वन्द्वतिर जाने र झन् एउटा घाटा हुने खतरा चाहिँ आउँछ, त्यस्तो नहोस् भन्ने म चाहन्छु। यो मुद्दा सल्टाउने विषयमा चाहिँ प्रचण्ड बिचमा पछिल्लो चरण केही छलफलहरू भएका छन् के छन् यसमा? होइन, प्रचण्ड र मेरो व्यक्तिगत कुरा भएन, यो त अब राज्यले दायित्व लिइसक्यो अनि शान्ति सम्झौताका मतलब राज्य र विद्रोही पक्ष बिचमा सम्झौता यो भएको हो भने राज्यले संयुक्त लिइसक्यो। फेरि घटनाकै कुरा गर्नुहुन्छ भने जो करिब 1500 जति मान्छेको ज्यान गएको जुन 15,000 जति मान्छेको जुन ज्यान गएको कुरा छ त्यसमा त 80% तत्कालीन सत्य पक्षबाट नै सेना र सशस्त्र प्रहरीको पक्षबाट र 20% माओवादी पक्षबाट भएको भने त अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाले समेत पुष्टि गरेका छन्। त्यसो भएको हुनाले यो माओवादीको तर्फबाट त कम हताहत भएको छ, हताहत त अर्को पक्षबाट भएको छ। त्यसैले अहिले हामीले त्यसलाई गिजलाएर बस्नु उपयुक्त चाहिँ हुँदैन, हामी दुवै पक्षले मिलेर यसलाई पूर्णता पुर्याउनुपर्छ। त्यसैले मैले प्रधानमन्त्री छँदाखेरि पनि यता सेना प्रहरीका यस्ता कुराहरू आउँदाखेरि अब हामी धेरै कोट्याएर राख्नु उपयुक्त चाहिँ हुँदैन, हामीले चाहिँ फर्गिभ एन्ड फर्गेटको पोलिसी अनुसार चाहिँ क्षमादान गरेर हामी जानुपर्छ। त्यसो गर्न गरिएन भने यो आई फर आई टुथ फर टुथ भन्ने जुन हमुराबीको पालाको चाहिँ न्यायको सिद्धान्त हो, आँखा फुटाइ कस मेरो आँखा फुट्यो भने तपाईँको आँखा फोरिदिन्छु, मेरो दाँत झार्यो भने तपाईँको दाँत झार्छु भन्न थालेपछि त सबै मान्छे चाहिँ अन्धा हुने, सबै मान्छे चाहिँ दाँतविहीन हुने खतरा हुन्छ। यो प्रतिशोधको नीतिले चाहिँ देशमा शान्ति र अग्रगमन लोकतन्त्र सुनिश्चित हुँदैन। त्यसैले यो सम्बन्धी बुझाइमा नै केही जुन त्रुटि छ र केही गलत तत्त्वले जुन खेल्ने प्रयत्न गर्छन् यसलाई चाहिँ हामी चाहिँ यसोमा चाहिँ हामी फस्नु चाहिँ हुँदैन, योभन्दा माथि उठेर यसको छिटो चाहिँ निरूपण हामीले गर्नुपर्छ। तपाईँलाई के लाग्छ अहिले अब यी दुईवटा मुद्दाहरू टुङ्गाउने विषयमा चाहिँ के लाग्छ तपाईँलाई, नेकपालभित्र त्यस्तो विवाद सिर्जना नभइकन टुङ्गाउन सक्छन् कि त्यस्तो के? होइन, टुङ्गाउनै नै पर्थ्यो नि, किनकि त्यति बेला माओवादी र सात दलको बिचमा सम्झौता भयो कार्तिक 25 गते त। पहिले यो सात दल भने जुन त्यति बेला हुन्थ्यो काङ्ग्रेस एमाले र चाहिँ अरू आन्दोलनकारी यो संसदीय शक्तिहरूको सात दल र माओवादी चाहिँ एक पक्ष भने यो दुई पक्षको बिचमा राजनीति सम्झौता भएर त्यसैलाई पछि राज्यले राज्य र विद्रोहीको पक्षबाट चाहिँ मङ्सिर 5 गते हस्ताक्षर गरेर यसलाई पूर्णता दिएको हो। त्यसर्थमा त एमाले तत्कालीन एमाले पनि त्यस्तो हस्ताक्षरकर्ता हो, त्यसैले ऊ त्यसबाट चाहिँ उम्कन त मिल्दैन, काङ्ग्रेस पनि पनि मिल्दैन, एमाले मिल्दैन, माओवादी नै मिल्दैन र अरू जुन बाँकी सात दल हो त्यो पनि उम्कन मिल्दैन। हामी सबैको साझा दस्तावेज हो शान्ति सम्झौता भनेको चाहिँ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ फेरि पार्टीगत आँखाले हेरिनु हुँदैन, एउटा राज्य र समाजको आँखाले हेरेर यसलाई हल गर्नेतिर जानुपर्छ र अहिले बिचमा अब केपी ओली र अनि प्रचण्ड बिचमा फरक फरक अब मतहरू आइरहेको थियो होइन, तर पछिल्लो समयमा उहाँहरू त बोल्नु भएको छैन, हिजो मात्र प्रचण्डसँग पनि कुरा भएको थियो, उहाँले
अब यो विषय सल्ट आउँछ, सबै पक्षहरू मिलेर सल्ट आउँछ, केही विवाद छैन भन्नुहुन्छ उहाँले चाहिँ, होइन? तर सरस्वती हेर्दाखेरि नेकपाभित्रमा पनि एकमत चाहिँ भयो जस्तो देखिँदैन कि? हो, त्यो चाहिँ अलिकति चिन्ताजनक विषय चाहिँ त्यहाँनिर छ, खास गरी तत्कालीन एमालेको साथीहरूको एउटा तब्काले जो अलि बढी अन्तर्राष्ट्रिय चाहिँ एनजिओ आइएनजिओसँग बढी जोडेको छ, तिनीहरूको लहलयमा बगेर नेपालको यथार्थ विपरीत गएर एकसरी त यस्तै द्वन्द मचाइराखौँ, त्यसबाट खेती गरिराखौँ भन्ने प्रवृत्ति पनि हुन्छ। त्यसको अलिकति प्रभाव चाहिँ सायद एमालेको एउटा तब्काभित्र त्यो चाहिँ देखिन्छ। त्यही कारण हामीले एमालेका साथीहरूलाई पनि मेरो आग्रह छ, हामी सबैले जब त्यसमा पार्टीले औपचारिक ढङ्गले हस्ताक्षर गरिसकेको छ भने त्यसलाई पालना गर्ने एउटा नैतिक दायित्व सबैको हुन्छ। त्यसले म अहिले आफैले एउटा माओवादी पार्टी परित्याग गरेर एउटा नयाँ अभियानमा लागिराखेको छु, त्यसो अर्थको चाहिँ मैले त्यसको स्वामित्व नलिने भन्ने कुरा त आउँदैन। मैले त माओवादी जनयुद्धको पुरै स्वामित्व मैले लिन्छु र त्यसमा मैले आफूले युद्धकालमा पनि जे सकारात्मक कुरा भयो त्यसको जस र जो चाहिँ नकारात्मक कमजोर पक्ष भयो त्यसको अवजस म लिन म जहिले पनि तयार छु, मैले सहजै लिनै पर्छ। मैले लिएर एउटा राजनीति नैतिकता भने धेरै ठुलो कुरो हुन्छ, त्यसो भएर पनि जनयुद्धकालको म पूर्ण स्वामित्व मैले लिन्छु र त्यसमा यदि मैले गल्ती कमी कमजोरी गरेको कहीं कतै केही प्रमाणित हुन्छ भने म निस्वार्थ ढङ्गले चाहिँ क्षमायाचना गरेर म चाहिँ फेरि जनताको चाहिँ जनताले चाहिँ मलाई जे दण्ड दिन्छ त्यसलाई म स्वीकार्न तयार हुन्छु। यो शान्ति प्रक्रिया यता पछाडि जति पनि मुद्दाहरू छन् नि ती सल्ट आउने विषयमा तपाईँ र प्रचण्ड बिचमा मनमुटाव पनि भएका होला नि? होइन होइन, त्यस्तो कुनै मुद्दा त्यस्तो छैन, यो विषयमा हाम्रो कुनै मनमुटाव छैन। म उहाँले खास गरी उहाँ त धेरै लामो समय सत्तामा पनि रहनुभयो, मैले त संविधान जारी भएपछि परित्याग गरेँ, एउटा नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माण गरी म अभियानमा लागेँ। त्यसैले उहाँ सत्तामा भएको बेला म आफैले उहाँलाई पटक पटक चाहिँ प्रतिमण्डलको तर्फबाट भेट गरेर जो शहीद बेपत्ता परिवारहरू छन् होइन उनीहरूको तर्फबाट उहाँलाई ज्ञापनपत्र दिने भेट्ने यसलाई छिटो टुङ्ग्याउँ भनी मैले पहल गरेर म आफ्नो तर्फबाट के गर्नुपर्छ भनेर पनि मैले त्यो ऐनहरू बनाउने क्रममा पनि के गर्नुपर्छ सकिन्छ के सहयोग गर्नुपर्छ भन्ने सधैँ उहाँलाई मैले त्यो भन्दै नै आएको छु। र अहिले चाहिँ अब जनयुद्धको चाहिँ प्रमुख कमान्डर हुनुको नाताले प्रचण्डजीले यसमा चाहिँ अगुवाई गर्नुपर्छ, म पनि जनयुद्धको एउटा प्रमुख चाहिँ एउटा सहकर्मी भएको नाताले त्यसमा पूर्ण रूपले सहयोग गर्न यसलाई टुङ्ग्याउनमा मेरो पुरै साथ सहयोग रहन्छ। र अहिले सरकारको नेतृत्व गरिरहनु भएका प्रधानमन्त्री ओलीजीलाई पनि मेरो आग्रह छ, उहाँको पार्टीले नै यसको सबै कुराको चाहिँ त्यति बेला समितो लिइसकेको हस्ताक्षरकर्ता हुनुको नाताले उहाँले पनि अब त्यसलाई चाहिँ पूर्णता गर्नेतिर जानुपर्छ। यो गिजो ल्याएर राख्दाखेरि देश र जनतालाई फाइदा हुँदैन, केही सीमित स्वार्थी तत्त्वलाई बाहेक यसलाई चाहिँ नटुङ्ग्याउँदाखेरि देशलाई नै नोक्सान हुन्छ, समाजलाई नोक्सान हुन्छ। त्यसले हामी कसैले पनि यो चाहिँ गल्ती गर्नु हुँदैन र जो शहीद बेपत्ता परिवारहरू छन् तिनका पीडाको सम्बोधन गरौँ हामी सबैको दायित्व पनि हो। यसमा यो पक्ष उपक्ष भन्ने कुरा हुँदैन, सेना पुलिस प्रशासन काङ्ग्रेस एमाले माओवादी अथवा सर्वसाधारण जनता जो जसको ज्यान गएको छ त्यो चाहिँ अत्यन्त दुःखद कुरा हो, त्यसै निम्ति हामी सबै क्षमाप्रार्थी छौँ र जो बेपत्ता भएका छन् होइन तिनीहरूको परिवारप्रति हामी चाहिँ क्षमाप्रार्थी छौँ र अब यसलाई चाहिँ छिटो चाहिँ निरूपण गरेर जाने कुरामा चाहिँ हामी लाग्नुपर्छ, त्यसमा लागौँ भन्ने म विनम्र आग्रह गर्छु। डाक्टर साहब, यो अब नेपालको शान्ति प्रक्रियामा भारतले अलिक बढी नै स्वामित्व लिन खोजे जस्तो देखिन्छ, होइन? तपाईँको बुझाइमा चाहिँ हामीलाई भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय समुदायमा कसको कस्तो भूमिका थियो, के साँच्चै भारतले अहिले जति पनि कुराहरू गर्दै आइरहेको छ कि साँच्चीकै स्वामित्व लिन खोजेको त्यो सत्य हो कि के हो त्यो चाहिँ? अनि त सुन्नुहोस्, के हुन्छ भनेदेखि क्या यो अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्नो प्रभुत्व कायम गर्नको निम्ति सबैतिर सुन घुसार्ने र त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्ने कोसिस गर्छन्। यो भारतको मात्रै कुरा, भारत चिन अमेरिका बेलायत रुस जो चाहिँ अलि छिमेकमा शक्तिशाली हुन्छ त्यसले चाहिँ आफूभन्दा कमजोर देशहरूका चाहिँ आन्तरिक मामलामा चाहिँ सुन घुसार्ने र त्यसलाई गिजो ल्याउने र आफ्नो फाइदा लिने प्रयत्न गर्छन्। त्यसले अब यसलाई हामी सबैले बुझ्नुपर्छ, अनावश्यक गिजो ल्याइरहनु फाइदा चाहिँ हुँदैन। र यो शान्ति प्रक्रियाले के बुझ्नुपर्छ भने हाम्रो होम ग्राउन्ड हाम्रो आन्तरिकमा नै सुरुवात भएको यो प्रक्रिया हो, यसमा कोही पनि भ्रम चाहिँ रहनु हुँदैन। हालसालै पनि मैले अमेरिका जाँदाखेरि इएन मार्टिन जो युएन अनमिनको तर्फबाट प्रतिनिधि भएर यहाँ आएका थिए र उनले पनि अहिले के भन्थे त्यो कोलम्बियामा जहिले शान्ति समझौता भएको छ त्यहाँ कोलम्बियाका मान्छेहरू पनि यो नेपालको शान्ति प्रक्रिया पनि बुझ्न आउँछन् र मैले चाहिँ अत्यन्त गर्वसाथ भन्ने गरेको छु नेपालको शान्ति प्रक्रिया चाहिँ नेपालीहरूको आफ्नै होमग्रोन प्रक्रिया थियो, अन्तर्राष्ट्रिय समुदायले त्यसलाई पछि एउटा शास्त्र सहयोग दिएको हो, तर अन्तत यसको सुरुवात नेपालीहरूबाटै भएको र यसको स्वामित्व नेपालीहरूकै हो भन्ने कुरा मैले गर्वसाथ भन्ने गरेको छु भन्ने कुरा उनले भन्थे र यथार्थ त्यही पनि हो। त्यसो भएको हुनाले हामीले
यसको चाहिँ संहिता हामी आफैले लिनुपर्छ र हामीले सद्भाव चाहिँ सबै अन्तर्राष्ट्रिय समुदाय शक्ति केन्द्रहरूको चाहिन्छ। त्यसो भएन भने हामीले फेरि आदर्शवादी कुरा गरेर मात्रै हुँदैन, उनीहरूले आफ्नो सामरिक स्वार्थको निम्ति यसलाई गिजे ल्याउने बिथल्ने स्थिति खतरा पनि हुन्छ, त्यस्तो हामीले हुन दिन हुँदैन। जस्तो डाक्टर साहब, एउटा तपाईँले माओवादी परित्याग गर्ने बेलामा एउटा प्रचण्डलाई गम्भीर आरोप लगाउनु भएको थियो, केही हतियार चाहिँ विदेशी निकायलाई बेच्न खोजेको भनेर, त्यसको एउटा सत्यता नजिक थियो कि अथवा एउटा राजनीतिक आरोप मात्रै थियो? होइन, म बाबुराम भट्टराईले कहिले पनि असत्य कुरो बोल्दैन हेर्नु। यसमा के हुन्छ भने सत्य भनेको चाहिँ एउटा चाहिँ वास्तविक सत्य भन्छ, रियल ट्रुथ र पोलिटिकल ट्रुथ भन्छ क्या नि। एउटा वास्तविक सत्य हुन्छ, त्यो त सत्यै सत्यै हुन्छ त्यो, तर राजनीतिक सत्य चाहिँ के हुन्छ भने त्यसले चाहिँ कति बेला बोल्दा भन्दा फाइदा हुन्छ र हुँदैन भनेर चाहिँ राजनीतिक सत्यको कुरा मान्छेले हेर्छन्। त्यसले प्रचण्डजीले राजनीतिक सत्यको कुरा गर्नुभयो, अब मैले चाहिँ वास्तविक सत्यको कुरा मैले गरेको, त्यो वास्तविक सत्य हो। तर राजनीतिक सत्यको रूप पनि त्यो अलिक अप्रिय कुरा पनि थियो, त्यसले अलिक घाटा पनि हुनसक्थ्यो, त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यसलाई इन्कार गर्नु पनि उहाँको तर्फबाट त्यसलाई म अन्यथा मान्दिनँ फेरि। तर त्यो बेचिएको चाहिँ होइन फेरि, बेच्न खोज्नु भएको, उहाँले बेच्न खोज्नु भएको, नगरौँ यसो गरी बेठिक हुन्छ भनिसकेपछि उहाँ रोकिनु भएको, त्यसो भएको हुनाले अब उहाँले सोच्दैमा अपराध गर्यो भन्नु चाहिँ हुँदैन हामीले, होइन त्यो गरेको भए गल्ती हुन्थ्यो, त्यो गरिएन, गल्ती गर्नुबाट हामी बस्यौँ, त्यसले अब त्यसलाई नगिजे ल्याउँ भन्छु मैले। शान्ति प्रक्रियामा सँगै आउनुभएका अब विप्लव वैद्य अहिले प्रचण्डसँग पनि हुनुहुन्न, सबैजना फरक फरक धारमा हुनुहुन्छ होइन। विप्लव वैद्यजीहरूले त शान्ति प्रक्रिया मार्फत प्रचण्डले जनयुद्धको अवसान गराएको आरोप लगाइरहनु भएको छ। अब यो शान्ति प्रक्रिया अहिले 12 वर्ष पुगिरहँदाखेरि चाहिँ तपाईँको दिमागमा के खेल्छ डाक्टर साहब? अब यो अलिकति पब्लिकलाई भन्दाखेरि चाहिँ तपाईँहरू सबैजना फरक फरक बाटोमा हुनुहुन्छ, होइन म त नयाँ बाटो त्योभन्दा अगाडि बढेको, त्यसको स्वामित्व लिएर एउटा ठुलो परिवर्तन भयो, त्यो परिवर्तनलाई रक्षा गर्दै त्यसमा टेकेर योभन्दा अगाडि चाहिँ समाजलाई अगाडि लिएर जानुपर्छ, आर्थिक विकास समृद्धिको जगमा टेकेर एउटा उन्नत समाजवादको दिशातिर जानुपर्छ। हिजोको नै एउटा कम्युनिस्ट ढाँचामा अबको दुनियाँ चल्न सक्दैन र हिजोकै कम्युनिस्ट पार्टीको ढाँचाले हुँदैन भनेर मैले चाहिँ त्यसलाई पुनर्गठन गरेर अगाडि बढ्ने मेरो प्रस्ताव हो। अनि विचार होइन, त्यो पार्टीको ढाँचा मैले मार्क्सवाद र द्वन्द्वात्मक भौतिकवादका जुन वैज्ञानिक सिद्धान्त र विचार छन् त्यसलाई मैले कहिले परित्याग गरेँ? परित्याग गर्ने कुरा पनि हुँदैन, विज्ञानलाई कहिले परित्याग गरेँ? हुँदै हुँदैन। तपाईँले सूर्यलाई आँखा चिम्लेर मैले सूर्य मान्दिनँ भनेर हुन्छ? सूर्य सूर्य नै हुन्छ। त्यसैले म त्यस्तो चाहिँ मूर्ख मान्छे म होइन। मैले खालि के मात्रै भने हिजोको अत्यन्त केन्द्रीयतावादी कम्युनिस्ट पार्टीको जुन एउटा ढाँचा हो, सबै थोक राज्यले नियन्त्रण गर्ने भन्ने जुन एउटा मोडेल थियो जो सोभियत सङ्घमा अन्यत्र प्रयोग गर्न खोजियो, पछि घटनाक्रमले के देखायो भने मान्छे चाहिँ लाई चाहिँ त्यसरी चाहिँ एउटा यान्त्रिक ढङ्गले चाहिँ पशुपत ढङ्गले एउटै सिधा सिधा बाटोमा मात्रै लिएर जान्छु भन्ने चाहिँ हुँदो रहेछ, मान्छेको स्वत्व हुँदो रहेछ, निजी स्वतन्त्रताको कुरा हुँदो रहेछन्। त्यसो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ राज्यले सबै थोक नियन्त्रण गर्ने होइन, व्यक्तिको स्वतन्त्रता पनि र सामाजिक दायित्व पनि रहेको चाहिँ एउटा नयाँ प्रकारको चाहिँ विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढेका हौँ, त्यसले त्यसमा चाहिँ नजाउँ। अब यतापट्टि जहाँसम्म विप्लव किरण लगायतका साथीहरूको कुरा छ, उहाँहरूले आफ्नो विचार राख्न पाउनु उहाँहरूको स्वतन्त्रताको कुरा हो, तर उहाँहरूले साँच्चीकै आरोप लगाए जस्तै शान्ति प्रक्रिया मार्फत जनयुद्धको अवसान नै भएको हो कि होइन? जनयुद्धको त्यो रूप क्रान्तिको एउटा रूप थियो, जनयुद्ध भनेको क्रान्ति भनेको निरन्तर परिवर्तनको एउटा प्रक्रिया हो, जनयुद्ध चाहिँ त्यो क्रान्तिको एउटा रूप थियो, क्रान्ति एउटा रूपको त अन्त्य भएकै हो नि त, हामीले घोषणा गरे त अन्त्य भएको, तर नयाँ रूपमा क्रान्ति अगाडि बढ्दै हामीले नयाँ शक्तिको तर्फबाट हामीले नयाँ ढङ्गले यो क्रान्तिलाई परिवर्तन अगाडि बढाउन खोजिराखेका छौँ। अब विप्लवहरूले चाहिँ उही पुरानै ढाँचाले लैजानुपर्छ भन्नु खोज्नु भएको छ, त्यहाँनिर फरक हो। अब प्रचण्डजीले नै फरक ढङ्गले उहाँले सबै छोड्नुभयो म भन्दिनँ, उहाँले अलि फरक ढङ्गले एउटा संसदीय परिपाटीभित्र नै रहेर नै अगाडि बढाउँछु भन्ने उहाँको पनि सोच होला, यी त अलग अलग बाटोको कुरा हुन्। त्यही भएर समाज परिवर्तनको प्रक्रिया त कहिले पनि रोकिँदैन, कसैले रोक्छु र अन्त्य गर्छु भनेर अन्त्य हुने कुरा पनि त्यो होइन, खालि बाटो मात्रै फरक हुनु, कुन बाटो उपयुक्त हो भन्ने कुरा चाहिँ भोलि इतिहासले पुष्टि गर्ने कुरा हो। अब म के भन्न चाहन्छु भनेदेखि यो बृहत् शान्ति सम्झौता र त्यस अन्तर्गत बनेको सत्य निरूपण तथा मिलमिलावट आयोग र बेपत्ता आयोग हो, यसमा हामी सबै नेपालीको चाहिँ आफ्नो स्वामित्व छ, सबै पार्टीहरू आफ्नो स्वामित्व छ र हामीले यसलाई चाहिँ कुनै काखपाखा नगरिकन कुनै एउटा त दलीय मात्रै आँखाले नहेरिकन यसलाई छिटो अन्त्य गरिदिनुपर्छ। जो महान शहीदहरू हुनुभयो, जो बेपत्ता हुनुभयो, जो व्यक्तिको हताहत र अङ्गभङ्ग भयो, उहाँहरू सबै प्रति हामीले सम्मान गर्दै
अब त्यो प्रक्रियालाई टुङ्ग्याएर देशमा एउटा मेलमिलाप कायम गरेर हामी अगाडि बढ्नुपर्छ। यसलाई चाहिँ अब लामो समय चाहिँ यो द्वन्द्वका घाउलाई चाहिँ गिजुल्याएर हामी बसिराख्नु हुँदैन। यो छिटो अन्त्य होस् र यसलाई पुरा गरेर देशमा चाहिँ दिगो शान्ति कायम गरेर हामी सबैले भूमिका निर्वाह गरौँ। यसमा सबैलाई एउटा जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्नुमा आग्रह गर्छु। र अहिले सरकारमा रहेका जो व्यक्तिहरू हुनुहुन्छ, खास गरी कमरेड प्रचण्ड र सरकार नेतृत्व गर्ने प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा समझदारी चाहिँ बनाएर यो प्रक्रिया टुङ्ग्याउनेतिर उहाँहरू जानुपर्छ। ढिलो गर्नु उपयुक्त हुँदैन।